पहिलेको समयमा दौराहाहरू हुने गरेको थियो. त्यस टाइममा प्रजातन्त्रको प्रजातन्त्र आएको थियो 2007 सालमा. त्यसपछिको समयमा चाहिँ विभिन्न सरकारहरू आयो गयो, तर दौराहा हुने चाहिँ राणाजीहरूका कहिले श्याम शमशेरको दौराहा, कहिले भरत शमशेरको, कहिले मृगेन्द्र शमशेरको दौराहा, त्यस्तो दौराहाहरू हुन्थ्यो. र त्यो दौराहाको उद्देश्य के हुन्थ्यो भने म फसलमा गएर त्यहाँका मानिसहरूको उजुरी सुन्ने र त्यो उजुरीको निवारण चाहिँ तत्क्षणै गर्ने, बराहकिमहरूमाथि होस् वा जोसुकैमाथि होस्. त्यस्तो समयमा उजुरी लेखिदिने मान्छे गाउँघरमा पाइँदैन थियो, जिल्लाको मफसलहरूमा पाउँदैन थियो. त्यस टाइम त्यो दौराहा जाने जहाँ जहाँ जान्थ्यो त्यहाँ त्यहाँ भण्डारीजी एउटा आफ्नो सामान्य एउटा पानी खाने भाँडो, एउटा चाहिँ ओछ्यान, दरी, एउटा तन्ना र केही कागजहरू, नेपाली कागजहरू किनेर र टिकटहरू, जुन त्यो उजुरीमा टिकट टाँस्नु पर्थ्यो, त्यो टाँस्ने प्रचलन थियो, त्यो टाँसेर अब गाउँघरमा टिकट पनि नपाइने, कागज पनि नपाइने, अब त्यस्तो अवस्थामा मानिसहरूलाई अब त्यो दौराहामा जाने जुन हाकिमहरू हुन्थ्यो उनीहरूको निमित्त त ठुलो बङ्गलाहरू, ठुलो ऐस आरामका सबै सुविधाहरू उपलब्ध हुन्थ्यो, तर उहाँको निमित्त त त्यो उपलब्ध हुँदैन थियो. यदि उनीहरू भित्र सुतेका छन् भने उहाँ बरन्डामा त्यो सामान्य एउटा दरी ओछ्याएर पनि सुत्नुहुन्थ्यो. र त्यहाँ गाउँघरका मानिसहरू, त्यो जिल्लाका मानिसहरू कसलाई पिरमार्का परेको छ त्यो खोजी चाहिँ उहाँ ल्याउनुहुन्थ्यो र तिनीहरूको उजुरी पनि सिटीमा लेखिदिनुहुन्थ्यो र त्यो टिकट पनि आफ्नै पैसाले किनेको टिकट जुन हो त्यो टिकट टाँस्नुहुन्थ्यो, त्योहरूको निमित्त उहाँले पैसा लिने गर्नुभएको थिएन जनतासँग. र त्यो उजुरी त्यहाँ दिएर त्यसबाट चाहिँ न्याय पुगोस्, त्यो गरिब गुरुवा मान्छे जो बोल्न सक्दैन, जो लेख्न जान्दैन, कहीँ जान सक्दैन, त्यस्ताहरूको पनि समस्याको समाधान मा उहाँको सबभन्दा ठुलो योगदान छ र सबभन्दा प्रारम्भिक योगदान छ. र त्यो योगदानलाई चाहिँ अहिले कुनै पनि अर्थमा न्यून मूल्याङ्कन गर्न मिल्दैन, त्यो उच्चतम यस पेसामा. र त्यसपछि अदालतहरूमा पनि जुन गरिब गुरुवाहरूको जुन मुद्दाहरू हुन्थ्यो त्यसमा उसले कति फिस दिन्छ त्यसको कहिले पनि उहाँले प्रवाह गर्नु भएन. दिन सक्छ लिने, दिन सक्दैन उहाँले आफ्नै तर्फबाट पनि केही उसलाई सहयोग गरेर हुन्छ भने त्यो सहयोग गरेर पनि त्यसको मुद्दाहरू लड्ने गर्नुभएको थियो सुरुमा. जब म आफै चाहिँ लको विद्यार्थी भएँ त्यसपछि उहाँले चाहिँ एज ए शिक्षक, एज ए टिचर मलाई चाहिँ उहाँले ल कलेजमा पढाउनु भयो. र पढ्दा पढ्दै म उहाँबाट पहिलेदेखि नै प्रभावित थिएँ. गरिब गुरुवाहरूप्रति र जनसाधारणप्रति उहाँको जुन एउटा सहयोगी भावना थियो त्यो भावनाबाट म प्रभावित त थिएँ नै. र त्यसपछि म उहाँको फर्म एप्रेन्टिसको रूपमा पनि बिएल गरिसकेपछि म जोइन गरेँ र उहाँको फर्ममै म बसेर कामहरू थालेँ. जे सिक्नु थियो उहाँबाटै सिकेँ र मैले आफ्नो पुरा यो वकालत जीवनको, मेरो पनि वकालत गरेको 53 वर्ष भइसक्यो. यो 53 वर्षको अवस्थामा मैले एउटा बुझेको र मैले जानेको र एउटा थाहा पाएको कुरो के हो भने कुनै पनि केसको समाधानको निमित्त कानुनी उपचार के हो भन्ने कुरो जो कसैले नेपालमा तत्कालीन समयमा कसैले भन्न नसक्ने र उपाय सुझाउन नसक्ने उपाय चाहिँ भण्डारीजीसँग हुन्थ्यो. उहाँले चाहिँ त्यसमा यसमा यसरी जाउँ भन्ने एउटा उपयुक्त बाटो चाहिँ देखाउन सक्ने क्षमता उहाँमा थियो. र त्यस समयमा उहाँ अध्ययनशील पनि हुनुहुन्थ्यो, उमेर थियो, सबै कुरो थियो र सबै साधन पनि चाहिँ नेपाल ल फर्ममा चाहिँ पर्याप्त थियो त्यस टाइममा. र त्यस फर्ममा जो साथीहरू हुनुहुन्थ्यो, मैले जोइन गर्दाको अवस्थामा राम नगिना सिंह जो पूर्व सर्वोच्च अदालतको पूर्व न्यायाधीश पनि हुनुहुन्छ उहाँ हिँडिसक्नुभएको थियो र उहाँ हिँड्नु र म इन्ट्री गर्नु सँगसँगै जस्तो भयो. त्यसपछि त्यो ल फर्ममा काम गर्दाखेरि हामी काम कहिले नभ्याउने र अर्को सबभन्दा उहाँको उदारता फेरि अर्को कुरोमा के थियो भने केस छान्ने हामीले हामीलाई सजिलो लागेको केसहरू हामीले नै, अप्ठ्यारो जति सबै उहाँले. त्यही टाइममा अरू फर्महरू पनि यहाँ थिए, ती फर्महरूमा चाहिँ जो त्यहाँका चिफ हुन्थ्यो उनले चाहिँ डिस्ट्रिब्युट गर्थ्यो र हार्ने मुद्दा अरूलाई, जित्ने मुद्दा आफूले. तर नेपाल ल फर्ममा भण्डारीजीको
ठुलो कन्ट्रिब्युसन के छ भने हामी सिकारुहरूलाई तिमीहरू आफू छान, जुन जुन केस तिमी सक्छौ, तिमीलाई सजिलो लाग्छ त्यो केस तिमीहरू गर, तिमीहरूले नसकेको केस, तिमीहरूले अप्ठ्यारो लागेको केस मेरो निम्ति छाडिदेऊ, त्यस्तो केसहरू उहाँ गर्नुहुन्थ्यो। यसैबाट पनि उहाँको चरित्र र उहाँको चाहिँ अरूप्रतिको जुन धारणा छ, सहयोगी धारणा, त्यो चाहिँ यसैबाट पनि प्रतिबिम्बित हुन्छ। अर्को कुरो के भनेदेखि, उहाँको फर्म नेपाल ल फर्म चाहिँ फर्म मात्रै नभएर म त्यसलाई चाहिँ एउटा इन्स्टिट्युसन सम्झिन्छु। त्यो इन्स्टिट्युसनबाट कति कानुन व्यवसायीहरू निस्के, मलाई लाग्दछ नेपालमा जति पनि प्रमुख कानुन व्यवसायीहरूको नाउँ तपाईँहरूले सुन्नुभएको होला, सबै उहाँको प्रडक्ट हो। सर्वोच्च अदालतका प्रधान न्यायाधीशहरू, कतिपय प्रधान न्यायाधीशहरू सबै उहाँको स्टुडेन्टहरू हुन्, विद्यार्थी पनि हुन् र ल फर्मको एप्रेन्टिसहरू पनि हुन्। त्यो वासुदेव ढुङ्गानादेखि लिएर तल अहिले हामीसम्म र हामी पछिका पनि यी महादेव यादवहरू, सुभाष नेवाङहरू सबै उहाँकै प्रडक्ट हो। नेपाल अधिराज्यमा मलाई लाग्दैन कि कुनै ठाउँ यस्तो खाली छ जहाँ कि उहाँले पढाएको वा उहाँले सिकाएको कानुन व्यवसायी नहोस्। र न्याय क्षेत्रमा पनि, न्यायाधीशको रूपमा पनि कति छन् कति छन् गन्ती गर्न तपाईँ सक्नुहुन्न। केशव प्रसाद उपाध्याय, गोविन्द बहादुर श्रेष्ठदेखि लिएर सारा केदार गिरी आदि इत्यादि सबै, केदार प्रसाद शर्मा त खैर उहाँको सालो नै हो र उहाँसँगै बस्नुहुन्थ्यो त्यही घरमा, एउटै घरमा। त हामी यसरी चाहिँ उहाँको माथतमा रहेर यति स्वतन्त्रतापूर्वक हामीले त्यहाँ वकालतको इन्भाइरोमेन्ट पायौँ, जसले गर्दाखेरि आज हामी जे छौँ त्यो उहाँको चाहिँ ठुलो देन छ। हाम्रो आफ्नो मिहिनेत एकातर्फ छ भने त्यो मिहिनेत म उहाँको तर्फबाट जन्म नभएको भए सायद यस रूपमा आज प्रस्फुटित हुने थिएन होला। त म यहाँनिर एउटा कुरो के पनि एउटा घटना, एक दुईवटा घटना पनि म यहाँ सुनाउन चाहन्छु। एकपटक उहाँ श्रीलङ्काबाटमा कुनै कार्यक्रम थियो, त्यसमा उहाँ जाँदै हुनुहुन्थ्यो। त त्यस टाइममा र श्रीलङ्काको बाद उहाँको हेलसिङ्कीमा थियो कार्यक्रम, हेलसिङ्की जाने कार्यक्रम थियो। त्यस टाइममा के थियो भने भट्टजी चाहिँ डोटी जानुभएको थियो, लवदेव भट्ट, कृष्ण प्रसाद पन्तजी चाहिँ बाहिर जानुभएको थियो र ल फर्ममा अब उहाँ बाहिर जाने हुनुभयो। त कुसुम र म दुईजना मात्रै बसेँ, कुसुम श्रेष्ठ र म दुईजना मात्रै हामी ल फर्ममा बाँकी थियौँ। कुसुमले मलाई के भन्यो भने, हेर निराला, अब भण्डारीजी जाँदै हुनुहुन्छ, भोलिदेखि अब झगडियाको मार त हामीले सहनुपर्छ, अब हामीले त भ्याइ नभ्याइ हुन्छ, अब यति मानिस हुँदा त हामी भ्याउँदैनौँ भने, अब भण्डारीजी पनि गएपछि र उता पन्तजी हुनुहुन्न, उता भट्टजी पनि नभएपछि त हामी दुईजना मात्रै भयौँ, अब दुईजना मात्रै हुँदा त हामीलाई त अब साह्रो पर्छ। मैले भने हेरौँ, अब जति सक्ने हो त्यति गर्ने हो भनेर मैले उसलाई भने। तर त्यसको भोलिपल्टदेखि, भण्डारीजी गइसकेपछिको भोलिपल्टदेखि जति झगडिया आउने, भण्डारीजी खोइ भनेर सोध्ने, हामी भण्डारीजी बाहिर जानुभएको छ भनेपछि उहाँहरू फर्केर जानुहुन्थ्यो, हामीसँग उहाँ चाहिँ बसेर मेरो यो समस्या छ, यो समस्या के हुन्छ कसो हुन्छ कहिले पनि चाहिँ सोध्न नमान्ने। त्यस टाइममा कुसुमलाई के भ्रम भइसकेको थियो भने, म यहाँको एउटा इस्ट्याब्लिस्ड लयर भइसकेँ र छु भन्ने। तर जब चाहिँ ती झगडियाहरू रिटर्न भएर हुन थाल्यो, त्यसपछि हामीसँग चाहिँ काम भएन। कुसुम र म दिनदिनभर उहाँको बारीमा, लफमको बारीमा भाउजूसँग बसेर भोगटे साँधेर खान थाल्यौँ र त्यसरी समय बिताउन थाल्यौँ। हामीसँग चाहिँ किनभने झगडिए थिएन, जति झगडी आउँछ भण्डारीजी खोइ। अनि मैले कुसुमलाई भने एक दिन, ल लाउरे, अब सुन, कति ठुलो वकिल त छस् वा कति ठुलो वकिल म छु भन्ने कुरो अब थाहा पाइस् कि थाहा पाइनस्, भण्डारीजीको छत्रछायामा हामी बसेको छौँ त हामी ठुलो छौँ, उहाँको छत्रछाया छैन भने हामी के पनि छैनौँ भनेर मैले उहाँलाई भने। ऊ हाँस्यो र उसले रियलाइज पनि गर्यो कि वास्तवमा चाहिँ भण्डारीजी, यो सब पपुल्यारिटी चाहिँ भण्डारीजीको हो। र वास्तवमा भण्डारीजीले जुन प्रकारले चाहिँ त्यो फर्म सञ्चालन गर्नुभएको थियो र त्यसमा न्यु कमरहरू जति आउँथे, एप्रेन्टिसहरू सिक्थे, छ महिना, आठ महिना बस्थे, जान्थे। तर म त अब 22 सालदेखि 26 सालसम्म बसेँ, रेगुलरली बसेँ, त्यसोले मलाई त्यहाँ थाहा थियो। तर त्यो फर्मलाई व्यवस्थित गर्ने
सबै कुरो किताबहरू फाइलहरू अप टु डेट राख्ने म चाहिँ भट्टजीको ठुलो योगदान छ। भट्टजीको योगदानलाई पनि चाहिँ अवमूल्यन गर्न हुँदैन। तर अरू कुरोहरूमा चाहिँ जुन भण्डारीजीको आशीर्वाद जुन छ त्यो नै चाहिँ सबैमा मिश्रित भएको थियो, जसले गर्दाखेरि हामी त्यहाँ सर्भाइभ गरेको थियौँ। यो हो भण्डारी। एक अर्को पटक एउटा अर्को उदाहरण दिन्छु। यो जोगमेहर श्रेष्ठ हुनुहुन्थ्यो, जो पञ्चायतकाल उहाँ मन्त्री पनि पटक पटक हुनुभयो। उहाँको कोही नातेदारहरू ज्यापु खालकाहरू उनीहरूको पनि कुनै काम थियो र त्यो फिराद लेख्नलाई भण्डारी बाजे बाहेक अरूले चाहिँ नहुने, उनीहरूको भाषामा भण्डारी बाजेले नै लेखिदिनुपर्छ। हामी लेखिदिन्छौँ भन्दाखेरि नमान्ने, अनि उहाँलाई चाहिँ ज्यादै तङ गऱ्यो। उहाँ फेरि बाहिर कतै जाँदै हुनुहुन्थ्यो अनि मलाई चाहिँ लिएर सँगै जानुभयो एयरपोर्ट। हिँड एयरपोर्टमै म लेखिदिन्छु, त लिएर आउनु भन्नुभयो मलाई। म उहाँसँगै एयरपोर्ट गएँ। एयरपोर्टमा बसेर उहाँ चाहिँ त्यो फिराद पत्र लेखिदिनुभयो र मलाई जिम्मा दिनुभयो, ल जा भनेर भन्नुभयो। म त्यहाँबाट आएँ, मसँग पैसा थिएन। अब त्यहाँ एयरपोर्टबाट आउनु के गरी, हिँडेर आउनुपर्ने अवस्था छ। अहिलेको जस्तो ट्याक्सी र बसहरू पनि थिएन। आरएनसीको दुईवटा बस चाहिँ त्यो न्यू रोडसम्म आउने जाने गर्थ्यो। त्यही बसमा त्यो ड्राइभरलाई मैले रिक्वेस्ट गरेर त्यो बसमा बसेँ र म यो पुतली सडक बाग बजारको जुन सेन्टर छ नि, चौक जुन छ नि, त्यहाँ ओर्लेर म लफोममा। त उहाँ चाहिँ झगडियाप्रति कति चाहिँ समर्पित हुनुहुन्थ्यो र आफ्नो कामप्रति कति इमान्दार हुनुहुन्थ्यो भन्ने कुरोको एउटा उदाहरण त्यो पनि हो कि एयरपोर्टमा जाँदा जाँदै पनि उहाँले समय खेर फाल्नु भएन, बल्कि मलाई फिरादपत्र लेखेर मलाई जिम्मा लगाउनु हो, जा अब टाइप गराएर त दर्ता गराइदिनु भनेर। त यस्ता कुराहरू उहाँको जनताप्रतिको उत्तरदायी, झगडियाप्रतिको आफ्नो कर्तव्यहरूलाई निर्वाह गर्नुभयो गर्नुभयो। अदालतमा उहाँ सधैँ सङ्घर्षरत हुनुभयो। रिट भन्ने शब्दावली जुन आज सुन्दै हुनुहुन्छ नि, त्यो रिटको जन्मदाता थिएन भण्डारीजी हो। भण्डारीजीले नै रिटको सुरुवात गर्नुभयो। कानुनमा संविधानमा कुनै उपचारको व्यवस्था नभएको अवस्थामा रिट अधिकार क्षेत्र चाहिँ सर्वोच्चको असाधारण अधिकार क्षेत्र हुन्छ। त्यसमा प्रवेश गर्ने र त्यसको लागि सङ्घर्ष गर्ने एकमात्र कानुन व्यवसायी यस नेपालमा कोही छन् र कोही थिए भने त्यो कृष्णप्रसाद भण्डारी हो। कृष्णप्रसाद भण्डारीजीले त्यो बेन्चमा यतिसम्म सुन्नु पर्यो, केही न्यायाधीशहरूले के भण्डारीजी हग्नेमा पनि रिट, पात्नेमा पनि रिट लिएर आउनुहुन्छ तपाईँ भन्नेसम्मको पनि अभिव्यक्ति उहाँले सुन्नुभएको छ। तर उहाँले सङ्घर्ष गर्न छाड्नु भएन। न्यायको निमित्त, न्यायको स्वच्छताको निमित्त सक्षम व्यक्तिबाट सक्षम न्याय एउटा कम्पिटेन्ट कोर्टबाट कम्पिटेन्ट हिसाबले चाहिँ न्याय प्रदान होस् भन्ने कुरोमा उहाँ सधैँ सङ्घर्षरत हुनुभयो। कहिले त्यसमा उहाँले पछि पर्नु भएन। भ्रष्टाचारको सधैँ विरोध गर्नुभयो, आज पनि विरोध गर्दै हुनुहुन्छ। आज पनि उही अलिकता पनि उहाँको स्पिडमा र उहाँको अवधारणामा केही पनि परिवर्तन भएको छैन। भ्रष्टाचारको विरोध गर्न उहाँले आज पनि कुनै पनि मञ्चमा मलाई लाग्दैन कि उहाँ छाड्नुहुन्छ। उहाँ जहाँ अवसर पाउनुहुन्छ, जहाँ मौका पाउनुहुन्छ, भ्रष्टाचारको विरोध सधैँ गरिरहनु भएको छ। त्यसोसले भण्डारीजी यस पेसाको लागि महान व्यक्ति हो। हाम्रो सधैँ र सत्सत् नमन त छँदैछ। मैले व्यक्तिगत रूपले भन्नुपर्दाखेरि त मैले त्यो लेखमा पनि सम्भवतः लेखेको छु, मैले आफ्नो पितापछि कसैलाई चाहिँ मैले इज्जत र सम्मानको दृष्टिले हेर्ने गरेको छु भने त्यो कृष्णप्रसाद भण्डारी हो। किन उहाँले यति सङ्घर्ष गर्नुभयो यहाँको गरिब नेपालको गरिब गुरुवाहरूको लागि, उनीहरूले न्याय पाओस् भन्नको निमित्त यति सङ्घर्ष गर्नुभएको छ कि त्यस बराबरको सङ्घर्ष मैले अरूले गरेको देखेको छैन। र जब म उहाँसँग 26 साल पछि जब म यहाँबाट जनकपुर गएँ, उहाँले मान्नुभएको थिएन, जनकपुर नजा भन्नुभएको थियो। त्यही पनि म उहाँको कुरो नमानेर केही त्यस टाइमको राजनीतिक कारणले म जनकपुर गएँ र जनकपुर गएर उहाँकै पदचिह्नमा मैले त्यहाँ पनि चाहिँ कानुन व्यवसाय सञ्चालन गरेँ। त्यहाँ चाहिँ चारपासेहरूको जमाना थियो। हुन त उहाँ पनि जुन टाइममा प्रवेश गर्नुभयो यो उकालो जीवनमा, त्यस टाइममा यहाँ त्यही चारपासेहरूको बिगबिगी थियो। तर त्यो चारपासेहरूको बिगबिगीलाई आफ्नो सङ्घर्ष, इमान्दार सङ्घर्षद्वारा चाहिँ परास्त गर्दै उहाँले आजको दिनमा जुन बारको स्थिति छ त्यसलाई चाहिँ,
त्यो स्वरूपमा चाहिँ ल्याउन सफल हुनुभयो। मैले पनि जनकपुरमा गएर चाहिँ उहाँकै पदचिह्नमा हेरेर मैले पनि त्यहाँका जुन चारपासेहरू थिए वा पुरातन कालका कोही बिचारीबाट अवकाश पाएका कोही चाहिँ मुखियाबाट अवकाश पाएकाहरूको जुन बिगबिगी थियो त्यसलाई मैले पनि त्यहाँ सङ्घर्ष गरेर मैले त्यसलाई परास्त गरेँ र त्यहाँ पनि एउटा राम्रो बारको इस्ट्याब्लिस गरियो र त्यो बार चाहिँ निरन्तर र सतत रूपमा मलाई के लाग्दछ भने 2060 सालसम्म त्यो एक नाशले चाहिँ रह्यो। त्यसपछि हामी त्यहाँ म मेरो अर्को साथी चाहिँ रामनगिना सिंह र रामजी मैनाली तिनजना हामी त्यहाँबाट निस्किएपछि त्यो बार आज चाहिँ लथालिङ्ग र छताछुल्लो अवस्थामा छ भन्ने सुन्दछु र त्यहाँबाट आउने न्यायाधीशजीहरूबाट पनि यही नै अवस्था त्यहाँ रहेको छ भन्ने सुन्दछु। तर हाम्रो टाइममा चाहिँ त्यहाँ कानुन व्यवस्था यति मर्यादित थियो यति चाहिँ राम्रो र इस्ट्याब्लिस्ड अवस्थामा थियो कि त्यहाँको समाजमा पनि हाम्रो इसारा बिना वा हाम्रो स्वीकृति बिना कुनै पनि कार्य नहुने। हामीले त्यहाँ पनि चाहिँ र व्यक्तिगत रूपले मैले त त्यो धनुषा जिल्लामा खेसरा प्रगन्ना भन्ने धनुषा जिल्लाको पूर्वी र उत्तरी क्षेत्रमा धेरैजसो गरिबहरूको बसोबास भएको एरिया हो र त्यहाँ किसान आन्दोलनको चाहिँ प्रभाव 2014 सालमा जुन किसान आन्दोलन हो त्यसको प्रभाव त्यहाँ प्रशस्त परेको छ र त्यहाँ वामपन्थीहरूको अलि दबदबा नै छ भनेर भन्नु भन्दाखेरि अत्युक्ति नहोला। त्यहाँको कुनै पनि गरिबले मलाई लाग्दछ त्यस क्षेत्रबाट मैले प्राप्त गरेको झगडियाहरूमध्ये मलाई लाग्छ 90% मैले फ्री अफ कस्ट सेवा प्रदान गरेँ र कतिपय साथीलाई त मैले उसको श्रीमतीलाई लगाउन धोती साडी उसको बच्चालाई पढ्नको निम्ति किताब कलम कापीहरू किनेर पनि मैले दिएँ। तर त्यहाँका गरिब गुरुवाहरू कसैले पनि आज पनि भन्न सक्दैन कि निरालाजीले मसँग 5 पैसा लिएको छ। तर त्यो कुरो जुन मैले गरेँ त्यसमा म भण्डारीजीलाई नै श्रेय दिन्छु। उहाँबाटै मैले त्यो कुरो सिकेको हुँ र उहाँकै कारणबाट उहाँकै प्रभावमा म रहेको कारणबाट मैले त्यो काम त्यहाँ गर्न सकेँ। त्यो कुरो म निर्भीकतापूर्वक र बरु चाहिँ इमान्दारीपूर्वक म कबुल पनि गर्छु कि त्यसमा पनि मेरो देन त भौतिक देन मेरो भए पनि त्यो मानसिक र चाहिँ ममा जुन प्रभाव परेको हो त्यो भण्डारीजीको प्रभाव हो। त्यस निमित्त पनि म भण्डारीजीलाई धेरै नै उच्चतम सम्मानको दृष्टिले म हेर्दछु र उहाँ आज पनि जुन रूपमा यो पेसालाई अगाडि बढाउन खोज्दै हुनुहुन्छ। यहाँ काठमाडौँको पेसा भन्नुहुन्छ भने यति बेला चाहिँ जसरी चल्नु पर्थ्यो वा जसरी भण्डारीजीहरूको अवधारणा थियो जसरी उहाँहरूले सपना देख्नुभएको थियो त्यस्तो अवस्थामा रहेको देखिँदैन।